सो हेलो वेलकम ब्याक माई युट्युब च्यानल आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु इट्स मी किरण याम फुराई सो अहिले चाहिँ म गोठालो गइरहेको छु यहाँ हेर्न सक्नुहुन्छ मैले तपाईँहरूलाई देखिँदैछ सो यो साइडमा मेरो गाईहरू छ त्यो यो भिडियो चाहिँ मैले वान विक एक हप्ता अगाडिको हालेको एक हप्ता अगाडिको भिडियो हो यो सो हेरेर इन्जोय गर्नुहोला मैले अलिक अलिक भ्युअर्सको बारेमा कुरा गरेको छु सो डन्ट माइन्ड माइन्ड नगर्नु होला अहिले चाहिँ म अब किनकि अलिक यस्तै छ नि त यस्तो त्यही भएर साइकल कुदाउनु सक्दिनँ त्यही भएर पुरानो भिडियो मैले हालिदिएको छु सो इन्जोय गर्नुहोला त्यही भन्न चाहन्छु के भनौँ गोठा बसेर दिन जान्छ मेरो चाहिँ कहिले कहिले टाइम निकाल्नुपर्छ कहिले कहिले टाइम निकाल्नुपर्छ त्यो पनि भने जस्तो टाइम निकाल्न सकिँदैन त्यही हो लेट्स गो यो भयो सिङ्गल ट्राफिक होइन के गर्नु सो गाइस अहिले म भन्छु सो गाइस भ्युज पुगेन क्या भ्युज सब्सक्राइबर त 1000 पुऱ्याइदिनु हो कि तपाईँहरूले तर भ्युज चाहिँ भएन क्या होइन भ्युज बेकार के गर्ने होइन सब्सक्राइबर चाहिँ अब सब्सक्राइबर चाहिँ सब्सक्राइबर 1 मिलियन छ भने भ्युज चाहिँ 1000 मात्रै आयो भने चाहिँ अब त्यसको के मतलब होइन 1 मिलियनको मतलब भएन नि त त्यस्तै भइरहेको छ क्या अनि मेरो अब भ्युज चाहिँ कम्तीमा नि 500 चाहिँ माथि हुनुपर्ने है मेरो 300 मात्रै हुन्छ क्या भ्युज पनि अनि तपाईँहरूले चाहिँ एकदम सपोर्ट चाहिँ गर्नुभएको छ है तर भिडियो चाहिँ हेरिदिनुहुन्न कतिजनाले सब्सक्राइब मात्रै गरिदिनु भएको छ है कुनै पनि भिडियो हेर्नुहुन्न किन सायद भिडियो नराम्रो भएर होला जस्तै लाग्यो होइन मलाई जे पुगेन फिफ्टी पर्सेन्ट पनि भ्युज दिनुहुन्न क्या तपाईँहरू सब्सक्राइबर मात्रै हजार चाहिँ 1000 पुऱ्याइदिनु भयो भ्युज चाहिँ पुऱ्याइदिनु भएन क्या त्यो चाहिँ मलाई एकदम गुनासो छ क्या भाइ कुराहरू कराउँदैथे ल छोड कान्छाहरू कान्छाहरू तर्स्यो अरे मैले तर्साउनु खोजेको चाहिँ होइन है भनौ दुःख छ नि हो हिजो दिनुहुन्छ नि दुःख भयो सुख को के छ र आफ्नै त हो नि
Not for enough youth. Anybody? Beautiful and under. Hey, cuckoo, are you here? Give up. Monster. Monster, that's it, not that. What's going on? I don't hear it. It's totally that good, huh? One in the city. Little bus left for South China. I'll put you on a time lapse. कोटेक कोटेक फुस्की ना आता है शेता ठाता क्या वो फुस्की ने दिन शो ताला है Got left. Hey! Udaune ho niyo, udaune ho. डालके डालके इच्छा था कि माया लक्षरा जरूरी लक्षणी भानती में माया लक्षणी ओखोई लक्षणी ला होए जिंदगी ठाड़ो सेंटरेम टुप्पी ठाड़ो सेंटरेम भन्ने गीत हरायो अब अर्को गीत निकालेछ टुक्मेले भ्युज चाहियो मलाई भ्युज कडा हो भ्युज गर न हो के नपुगेको के कमी भयो कमेन्ट गर्यो कुनै नपुगेको अनि एकछिन बस्छौँ यहाँ